लगाइस हरु हाम्रो चाहिँ सेनेन्डुआमा मोमो खाइ खाऊ मोमो मोमो खाने अनि मासु पोलेर खाने फेरि भाइ अहिले दिन पनि एकदम शीतल भा त शीतल गर्नुस् त घाम लाग्छ बाहिर जाँदा पानी पर्छ हाम्रो शीतल पनि त्यही त अति जाडो पो छ है जति पनि धुवा आउने चाहिँ हामीले गर्दा कान्छीले राम्रो काम गर्यो यहाँ पोखाइ देऊ न तले यस्तो बुढे छ यो त कालपारा मिठो भएको छ मोमो पनि आगो पनि मर्नु थालेछ क्या हो अझै शुद्धिकरण गर्नुपर्छ यो चाहिँ खाजा हो क्या हजुर योजनामा के छ त अब मासु पोलेर खाने त भरै चार बजेतिर अब एक बजेतिर खाइयो मोमो मिठो छ मिठो छ आगो चाहिँ उतै बालिरहेको छौँ अलि वेदर चाहिँ एक्कासी चिसो चिसो तातो तातो जाडो जाडै पो छ हौ यहाँ त घाम पनि लाग्न सकेन मान्छेहरू त आएको छन् हामी हिँड्न जहिले पनि यस्तै हो मान्छेहरू त्यस्तो नआएको होइन आज शनिबारको दिन बाहिर निस्क्यो भने यस्तै अब चाहिँ हामी दाउरा लिन जाँदैछौँ खाजा भयो भाँचिदिउँ यो दाउरा चाहिँ पग्लिँदैन होला कि त्यो तातेको छैन राखौँ त उतै त्यसो भए पग्लिनु पनि सक्छ तातिन्छ कि भनेर गरेको पग्लिन्छ होला हामी डस्टर हालेर अब एक लट दाउरा लिनु गएको होला होइन हेलो गाइज आज चाहिँ हामी चाहिँ यहाँ परिवारहरू सेनेन्डुवा पार्कमा यसो पिकनिक खाएर मासु पोली खाउँ भनेर मोमो बासी मोमो खाउँ भनेर आएको मोमो खाइयो खाएर अब यो प्लेट चाहिँ डम्स्टरमा हाल्नु जाँदैछौँ यस्तो यस्तो ब्लगहरू पनि हालिँदो रहेछ है खाएको डम्स्टरमा फालेको यस्तै छ चलन नै चलन चल्तीको यस्तै छ एनिवेज हामी चाहिँ अब यो गरेर यसो दाउरा लिएर अलिकति फोहोर रहेछ सफा गर्नु पऱ्यो भनेर एउटा टिप्यो यहाँ छ यहाँ छ सानो सानो नाकभित्र भुसिन पस्यो हो हुन्छ हुन्छ त्यति पनि हुन्छ खै खै म बोक्छु त्यसो भए दाउरा टिपेङ्गे है दाउरा टिपेङ्गे अहिले चिप्लेर लड्ला हौ यतामा खै म बोकिदिन्छु अरू खोज पस्यो भने कन आउला तल्लो धेरै नजाऊ है वेयर यु गोइङ कहाँ गएको दाउरा चाहिँ दर खालको ल्याउनु आँटो चाहिँ अब चाहिँ भयो हौ कान्छु अलिअलि अलिअलि ल्याउन भुसुना पनि कति धेरै हो भुसुनाले मलाई एट्याक गर्नुभएको छ हरियो उनै लिएर आएछ
मासु चाहिँ छ यति धेरै मासु चाहिँ यति छ बाल्लो चाहिँ दगडा आगो ताप्ने भयो भुसुनाले एट्याक गरेर पोले नै हुन्छ पिकनिक खानु आएको घुम्ने एक परिवार यसो जङ्गलतिर घुमेको यो नेसनल पार्क भन्छ यहाँको जङ्गल चाहिँ भने किसिम पक्का कटप्पे जङ्गल यो चाहिँ हिँड्ने बाटो छ घुम्ने यस्तो जङ्गल अहिले 2 बज्यो 10 बजी हिँडेको यो जङ्गल पिकनिक एरिया यहाँ सबै घुम्नु आउँदो रहेछन् जङ्गलमा खेल्ने मासु पोली खाने म चाहिँ अहिले जङ्गलभित्र एक्लै घुम्दैछु उहाँहरू चाहिँ मासु सासु पोल्दैछन् यो डिसेबलको टोइलेट हो बुढाबुढीहरू लाई चाहिँ टोइलेट गर्ने ठाउँ एरिया यसरी बनाइदिएको हुँदो रहेछ त्यो बुढाबुढीहरूले टोइलेट गरी खा गर्ने अरूको चाहिँ ऊ पर्छ ठाउँ ठाउँमा यस्तो धारा राखिदिएको हुँदो रहेछ यसरी पिउने यो चाहिँ हामी आएको बाटो र यहाँ एकदमै घुम्ने ठाउँ छ गाडी पार्क गरेर जम्मै आफ्नो आफ्नो ठाउँमा मासु पोली खानेहरू छन् बस्नेहरू यो जङ्गलमा जन्तुहरू यस्तो यस्तो पाइँदो रहेछ भालुहरू पानी परे नै बस्ने ठाउँ यो घरभित्र बस्दो रहेछन् जम्मै पाक मासु पोली खाने हामी 4 जना छौँ ऊ कान्छीले हो के गर्छ त्यहाँको नि ऊ कान्छा आगो बाल्दैछ त्यो उसको आमा पर जिब्रो झिकेर बसिरहेछ अनि मोमोहरू खाइयो मोमो खाइयो मोमो खाइयो ऊ जङ्गल डाँडा पुगेर आएको अब यहाँ दाउरा जति नै पाइँदो रहेछ जताततै बनाएको रहेछ पोली खाने ठाउँ बस्ने दाउरा जति छ पुग्छ होला हौ दाउरा कहिले हो शिवरात्रिमा आगो ताप्ने ए त्यो त फागुनमा आगो ताप बालेर ताप्दैछौँ भनेको क्या गर्मी महिनामा पनि भनेको चिसो भयो नि त गर्मी महिना पनि ल मासु पोल्दैछ नि यहाँ कान्छीले पनि उहाँ फोटो खिच्दै आमा छोरा मासु उ गर्दैछ ल त्यो ढुङ्गाले थिचेको भर्खर स्टार्ट भयो कुखुराको फिला पखेटा भेटिएन अरे आज दिन चाहिँ राम्रो छ रमाइलो अनि 4 जना 4 पट्टी मासु पोलेर खाएको खानु भनेर आएको अरू पनि आएको छन् थुप्रै आएको छन् त्यहाँबाट सबै अब हामी चाहिँ यहाँ अब कति बेला पाक्छ आधी घन्टामा भर्खर मोमो खाएको ठिकै छ यहाँ थुप्रो आएको छन् पिकनिक एरिया पिकनिक खाने यहाँ मान्छेहरू
सब ये घर में हो यहाँ पर एकदम खाको पिकनिक खाने अगिसम थे अलग टन जंगल जंगल पस थो यहाँ पिकनिक खाने जंगल जंगल भित्र भित्र ये ठाव थुप्रो हम बीच में पड़ो कैंपिंग कर आद में अभी ये अनि कान्छी के आलु पोलेको हैन उ गरेको कोइला कुटा खादिछ आलु पोलेछ त आलु पोलेछ त र छिटो पकाऊ है छिटो रातो हर चाहिँ पाकेपछि मात्र मजा आउँछ एकदम यहाँ फालेको ठुटाहरू सब आ पोलते इसो करते यहाँ छोड़ी राख्ते यहीं जो आयो खाओ पोलो बसो खाओ ये सीजन मासु पोलने कान्छीले मासु पोल्दैछ सिबिसेले हेर्दैछ आमा पर बसिरहेछ म फोटो खिचिरहेछु अरु आयो थुप्रो आएको छ नि यहाँ राम्रो हेर्नु पाकेको छ कि छैन सर्कुलेट गर्नु पर्छ जुन पाके पाना पाकेको जता तातो भेट्छ त्यहाँ लानु पर्छ हा मासु पोलेर खाने अरे यो त आगोमा पकाउ के फोरेर शुद्धि गर्नु शुद्धिकरण गर्नु होइन नि त्यो उसको लाग्दैन दुईजना हेर्ने एकजना पोल्ने एकजना खिच्ने दुईजना जजमेन तर त्यो एकजना फोटो खिच्ने फोरमा किटाणु एकजना पोल्ने अब पोलेर पाकी ओरी अब खानुलाई यहाँ बन्दोबस्त चाम्रे भात बनाएको रहेछन् मासु पोलेको रहेछन् अब सासु बुहारीले पस्किँदैछन् त्यो स्वास डरे न यसले भएन ल अब छट्टै ठाउँ उयो हो होइन मतलब त्यसैले उयो गरेको होला क्या यिनीहरू खबर गराएर पनि कति बज्यो साढे तिन भयो मुखमा तिम्रो कालो छ त्यस होइन हौ उतापट्टि फर्क्यो नि त पर्व त दस बजे हिँडेको आएर घुम्दै हेरियो त्यहाँदेखि आएर चाहिँ मोमो खाइयो अनि खरानी यसो सोरसार गरेर आगो फुक्यो वरिपरि घुमियो वेदरले पनि साथ दियो अब मासु पोलेर साढे तिन बजीदेखि सुरु गरेको अब खानु थाल्यो अब खाएपछि एकछिनपछि घुम्फिर त अब कता कता गर्ने अब हिँड्ने तर माइलो भएको थुप्रो आएको छ मान्छेहरू पनि अहिले अघि बेलामा नआएको भयो नपाउने ठाउँ थुप्रो वरिपरि थुप्रो आएको थियो अहिले बेलामा आइयो बजारै भइसक्यो अहिले त कुट्यो खाली हो खोला थुप्रो मान्छे आउँदो रहेछ खाली छैन खासै खाली भइसक्यो
अहिले आज शनिबार पनि पर्यो, हामी चाहिँ झन्डै 3 नम्बरमा भित्र आइपुग्यो होला। शनिबार पनि पर्यो, वेदर पनि राम्रो छ नि। अर्को छ नि त त्यहाँ दुईटै हो, दुईटालाई नै सक्यो तपाईँको मन्तव्य, मम्मीको मन्तव्य के छ? मिठो भयो सुँगुरको मासु, फर्किनु पर्छ एकछिनपछि, भात मिठो भयो के त, पानी पर्ला जस्तो छ। एउटा पिला खाइयो, अब एउटा कान्छीको मन्तव्य के छ? अब त पानी परे पनि जे गरे पनि काम सिद्धाइयो, खाइयो अनि गाडी पनि चढिन्छ, भइहाल्छ। पानी परे भने पानी परेको पनि होइन, घाम लागेको पनि होइन, होइन हामी घुम्नु जाँदा यस्तै हुन्छ जहिले पनि। अस्ति बिच गइयो पानी पऱ्यो, अनि माछा मार्नु गएको पानी पऱ्यो, आजसँग 3 चोटि हो। जहिले बाजिरहेकै त हो नि, खोर्सानी दिएको कान्छीले दिनु मान्दैन, अनि भनेको नि जहिले बाजी नै राखेको हो कि, ठिक हो नि त कुरो होइन? हल्का जाडो चाहिँ खानु नदिँदो रहेछ, कान्छीले ल्याएको एक बदल यतिकै खाइयो है, एक बदल एक बोतल न, एउटा बोतल छ, ठुलो पो छ त बोतल त, फेरि कान्छीले। अब हाम्रो चाहिँ यहाँ ऱ्यापिङ कार्यक्रम हुँदैछ, सबै कुरो भयो, ट्रेसेस गऱ्यो, हाम्रो चाहिँ लगभग लगभग ऱ्याप भइसकेको छ, तर यहाँ अरूहरू चाहिँ आउँदै नै छ। के हो यो, इभेन्चुअली ट्रेसै गर्ने भयो सिधा हो त्यता, हुस्सु लागेको चाहिँ एक्कासी हुस्सु आयो, तुसारो जानु त हुस्सु, अलिक चिसो चिसो हावाले डाँडाको हुस्सुहरू लिएर आएको होला है, अल अफ अ सडन अबाउट 3:30 भइसक्यो, मान्छेहरू धेरै यहाँ पिकनिकमा आएको छन्, कोही कोही त भर्खर आएर मासु पोल्दैछन्, हामी चाहिँ फिनिस गरेर क्लिन अप गर्दैछौँ। सो ड्याडी बाबा फले क्लिन अप गर्दै हुनुहुन्छ, म चाहिँ भिडियो खिच्दैछु है, मान्छेहरू भर्खर भर्खर आउँदैछन्, सो यस्तै छ, पानी नै खाँदैछ। अझै मरेको छैन होला है यो पानी, उताबाट लिएर आउनु छाडे सम्झाउनु, गिलै बनाइदेऊ, यतापट्टि गऱ्यो अझै ल्याउनु पर्छ ल हौ गान्छी, मोर प्लिज, त्यो सामान हेरेँ राम्रो, ल ल म हेरेर आउँछु, यो आज आगो मार्नुपर्छ, मऱ्यो होला। सो हामी चाहिँ खाने कार्यक्रम चाहिँ समापन गरेर निस्किँदैछ, अल अफ अ सडन यो रमाइलो चाहिँ तुसारो आएर यस्तो धुम्मिएर लागेको छ, हेर्न सक्नुहुन्छ, यो चाहिँ अब माथि डाँडाबाट हावाले उडाउँदै लिएको होला है, मजाले यहाँ हाम्रो चाहिँ हेर्नु न मम्मी, यहाँ हेर्नु त कस्तो मजाको, जिरीको जस्तै, जिरीको जस्तो तुसार, हेर्नु न सुँगुरको मासुले तातो भएन, सुँगुरको मासुले तातो भएन, जान रक्सीले भाचा हुन्छ, रक्सी खानु पाइयो, बाबाले चाहिँ गर्नुभयो, म चाहिँ
हजुर यता कुनामा हाल्नु न, अर्को बोरा आएन नि यार, अट्छ होला यता यता कुना यता अट्दैन, यहाँनेरि हेर्नु त यहाँ फोका छ हौ यहाँको, ए यसलाई पो मिलाउनु नै गाह्रो भयो यहाँ। फाइनल चेक गर्न चाहिँ म जाँदैछु, कान्छीले यस्तो पानी निभाउँदैछ मरेन अझै मरे होला, अब त बाबा बाबा यु नीड इट अलवेज वी वुडन्ट हैव टर्न इट डाउन लाइक एनीवेज दैट्स ओके If you need it, then we could. Okay, cool. Yeah, thanks. Thank you. Yeah, we need it. Unar le chaine thesa, we just extinguished. Yeah. All right, enjoy, guys. Mala simi nanda. Bhaneko thiyo na? Ya, haina, bhaneko thiyo na re. Mareko ani. Hera na tusara kasto majako. Camp ko yaad aayo na? Aayo. Hai. Oho, tusara kasto majako. How are you feeling? I'm feeling wonderful. Okay, that's how you say. Baba le chai sabai milaune ho parnu ma tya kisna thale. Kan jasto randa ma. Testai. Kasi kasto aaye hai usse ko hernu na. Sahi para usse laaye chai. एक्कासी हुस लगाएर अब लाग्यो है हिँडियो, अब त्यही त हो, त्यो पाक गर्दा हुन्छ नि त्यही त स्याउको जाने हो तिहार ऊ त्यही त हो स्याउको मान्छे के टिप्नु हो के टिप्ने खोइको नि त त्यही हो के अरे चढ्नु पर्छ फेरि माथि यहाँबाट गयो भयो खरे खरे तेरै उता छेउमा नजानु है पक्रिने अनि त्यतिकै थाप्ने होइन नि त तल स्वाटप गर्नुपर्छ त यतापट्टि हाँगाबाट भेट्थ्यो होला हौ बाबा त्यत्रो माथि जानु पर्दैन हौ यताबाट भेट्छ क्या त्यत्रो माथि जानु पर्दैन झोला थाहा पत्ता बरु ससुरा बुहारीको कमाल उसलाई झार्नु झोला च्यातेलाई यस नजानु माथि भयो त्योले झरेर भित्रको चाहिँ फुटाइदिन्छ होला लु भयो बा
बाबा छाड्नु आउनु भयो अब धेरै भइसक्यो बा भयो बा बाबा झर्नु भयो झर्नु अब भयो अहिले खुट्टा त्यो त्यही त त्यही स्याउमाथि स्याउ बसेर उही खाने होइन होला स्याउको विचार गरेर झर्नु है टेक्ने ठाउँ छ मजाले झार्दैछ यसले धान त खान्छ चाहिँदै छ अरे पाँच मिनट भएछ यहाँ पनि यो पनि नयाँ ओइ यो पनि झरेको कान्छी यो पनि झरेको खाइपर्छ नि है स्याउ जाँड हाल्ने स्याउ हुने भएछ ला ला यहाँ पनि छ ल मनसाना मनसाना लिनुहोस् कति भयो पाँच केजी पाँच केजी भयो अझै पनि छ लटरम्मै छानु चाहिँ जङ्गली स्याउ पाक्ने बेलासम्म रहन्छ त यो अब चाहिँ हाम्रो कार्यक्रम चाहिँ समापन गरेर हामी चाहिँ फर्किन लागेको अब साढे चार भयो आजलाई अब यति नै हो मासु पनि खाइयो स्याउ पनि टिपियो अब हेरियो स्याउ त पाकेको थियो तर पाउँदो रहेछ ठिकै छ अब चाहिँ आजको यति हो अब कान्छी मिठाई हुँदैछ स्याउ खाँदै पर्छ अब आजको यति हो अब लागौँ भने त ल बिस्तारै अगाडि सर्नुपर्छ अब निस्कियो आउँदैछ कोही त गाडी अहिले फेरि भर्खर चार बज्दैछ भरे आठ बजेसम्म साढे आठ बजेसम्म घाम लाग्छ के मान्छे बेलुकासम्म बस्छन् जङ्गल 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 छ ठाउँ चाहिँ रमाइलै हो तर अब खै यहाँ हिँड्ने चाहिँ कुरा छैन हिँड्नु सक्नेलाई चाहिँ त झन् साह्रो यहाँ त साइकलिङ जङ्गल जङ्गल जति घुमे नि हुनेछ के अरे कस्तो मजा
दामी ठाउँ ओ जंगल हेर त कस्तो राम्रो ठाउँ रहेछ यो ठाउँ त आएको थिएन रहेछौ हामी यत्रो यहाँ हेलो गाइज जङ्गल चाहिँ घनघोर जङ्गल छ पाकुलो खिचिसक्नु भयो फोटो ल म खिचिदिन्छु ल त साथीहरू आजको चाहिँ यस्तै भयो सो हामी चाहिँ घर फर्किएको अब लगभग आधी घन्टा 40 मिनटमा चाहिँ हामी घर पुगिन्छ ल बाई बाई थ्याङ्क यू फर वाचिङ है सबैलाई बाई